नमस्कार। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। काठमाडौँमा मापदण्ड विपरीत सञ्चालनमा रहेका पेट्रोल पम्पका कारण शहर नै जोखिममा। निगम र स्थानीय तहले गरेनन् अनुगमन। थप स्वीकृति नदिने काठमाडौँको निर्णय। लोपोन्मुख नौमती बाजा बजाउने भेटिन छाडे। लोपुनबाट जोगाउन धनकुटामा अभियान सुरु। स्थानीयलाई तालिम दिँदै संरक्षण समिति। काठमाडौँको फोहोरमा राजनीति बढ्दै। कार्यकाल सुरु गरेको 3 महिना हुनै लाग्दा समेत फोहोर व्यवस्थापनमा असफल बने मेयर शाह। माग सम्बोधन गरेर मात्रै फोहोर ल्याउन आग्रह। काठमाडौँ फोहोर व्यवस्थापनमा चुक्दा जयगढमा उठ्यो वर्षौंदेखिको फोहोर। अध्यक्ष उपाध्यक्ष नै कुचो लिएर बजारमा निस्किए। बान्नीगढीका समस्याबाट नभाग्ने मेयर साउदको दावी। र सिजा गाउँपालिकाको पहलपछि जुम्ली खस भाषा अभिलेखीकरण हुँदै। वर्णलोप भएको कारण नेपाली भाषाको माउ भाषा मान्न नसकिने आयोगको जिकिर। थप अनुसन्धान गरिने। जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। काठमाडौँलाई असुरक्षित बनाउने अनेकौं पक्षमध्ये यहाँ रहेका पेट्रोल स्टेशनहरू पनि एक हुन्। काठमाडौँमा मापदण्ड विपरीत बनेका पेट्रोल पम्पहरूको अनुगमन कसले गर्ने भन्नेमा समेत सम्बन्धित निकायहरूबीच विवाद छ। मापदण्ड मिचेर सञ्चालनमा रहेका पेट्रोल पम्पकै कारण यो शहरले कुनै दिन ठूलै दुर्घटना बेहोर्न पर्ने हो कि भन्ने देखिन थालेको छ। रञ्जिता उप्रेतीको रिपोर्ट। पेट्रोल पम्पलाई मापदण्ड अनुसार सञ्चालन गर्न पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 कार्यान्वयनमा छ, जस अनुसार पेट्रोल पम्प सञ्चालन गर्न कम्तीमा 750 वर्गमिटर क्षेत्रफल जमिन चाहिन्छ। यस्ता पम्प मानव बस्ती भन्दा कम्तीमा पनि 500 मिटर टाढा हुनुपर्छ। नियमावलीमा एउटा पेट्रोल पम्पबाट अर्को पेट्रोल पम्पको दूरी कम्तीमा पनि 300 मिटर हुनुपर्ने उल्लेख छ, तर यो नियम कतै लागू भएको देखिँदैन। काठमाडौँमा त घरको सटरमा समेत पेट्रोल पम्प देख्न सकिन्छ। कतिपय पेट्रोल पम्पहरू उपत्यकामा अलिकति साँघुरो प्रकारका पनि छन्, केही कम छन् हैन। त्यो चाहिँ सडक बढ्ने क्रममा चाहिँ पम्पको चाहिँ क्षेत्रफल अलिकति घटेको अवस्था पनि छ। र पुरानो मापदण्ड अनुसार बनेका पेट्रोल पम्पहरूको त अहिलेको मापदण्ड अनुसार चाहिँ 2 रोप्नी 7 आना जग्गा चाहिन्छ हामीलाई। पहिला 1 रोप्नी 8 आनामा पनि भयो हुन्थ्यो हैन। त्यो फरक भएको कारणले गर्दाखेरि केही चाहिँ साँघुरो पनि देखाएको छ। त्यस्ता पेट्रोल पम्पहरूलाई पनि सुरक्षाको हिसाबले चाहिँ तिमीहरू पर्फेक्ट हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यहाँबाट निगमबाट जानुभएको साथीभाइहरूले उहाँहरूलाई बेला बेलामा भनिरहनुहुन्छ। उहाँहरूले फर्म भरेर ल्याएर आउनुहुन्छ र उहाँको पेट्रोल पम्पहरूको अवस्थाको अनुगमन हुने कामहरू पनि भइरहन्छ। संघीय सरकारको निगरानीमा पेट्रोल पम्प सञ्चालन हुन्छन्, तर आफ्नो जमिनमा पेट्रोल पम्प भएका स्थानीय तहले मापदण्ड अनुसार सञ्चालन भए नभएको अनुगमन गर्ने अधिकार राख्छ। काठमाडौँ उपत्यकामा कम दूरीमा पेट्रोल पम्प धेरै देखिन्छन्। त्यसैले अब महानगरभित्र पेट्रोल पम्प थप्न स्वीकृति नदिने निर्णय काठमाडौँ महानगरपालिकाले गरेको छ। पेट्रोलियम पम्प जुन जथाभावी रूपमा चाहिँ अहिले खोलिएको छ, अब थप खोल्ने दिँदैन र चाहिँ खोलिएको ठाउँमा चाहिँ त्यसले चाहिँ त्यहाँ भएका समुदायहरूलाई चाहिँ भोलि हुने चाहिँ जुन चाहिँ जनजीवनमा कष्टकर हुन सक्छ, त्यो विस्फोट पनि हुन सक्छ र हामीपट्टि क्षति पनि हुने भएको कारणले गर्दाखेरि अब व्यवस्थित पेट्रोल पम्पहरू खोल्नुपर्छ र थप पेट्रोल पम्प चाहिँ अब रिङ रोडभित्र चाहिँ खोलिँदैन। कुनै पुराना पेट्रोल पम्प मापदण्ड आउनुभन्दा अघिदेखि नै सञ्चालनमा आएका छन्, तर आफूलाई मापदण्ड अनुरूप बनाउन उनीहरूले कुनै पहल गरेका छैनन्। त्यसमाथि सडकको विस्तारको क्रममा कतिपय पम्प
सडकमा नै टाँसिन पुगेका छन्। सडक र घर नजिकै रहेको पेट्रोल पम्पले भविष्यमा निम्ताउन सक्ने जोखिमबारे निगम समेत चनाखो हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले समेत यस विषयमा चासो दिएको देखिँदैन। धनकुटाको नामजाङका पुरुष र महिला विभिन्न उत्सव, मेला, पर्व, विवाह, व्रतबन्ध लगायत विशेष कार्यमा नौमती बाजा बजाउने गर्छन्। तर पछिल्लो समय बाजा बजाउने कालीगढको अभावका कारण नौमती बाजा लोप हुन लागेको छ। अहिले धनकुटाको छथर जोरपाटीका बासिन्दा नौमती बाजाको संरक्षणमा जुटेका छन्। नौमती बाजा संरक्षण समिति नै गठन गरेर छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 नामजाङका स्थानीय संरक्षणमा जुटेका हुन्। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट। नामजाङका पुरुष र महिला विभिन्न उत्सव, मेला, पर्व, विवाह, व्रतबन्ध लगायत विशेष कार्यमा नौमती बाजा बजाउने गर्छन्। नौमती बाजा बजाउने 15 दिने तालिम लिएर उनीहरूले बाजा बजाउन सिकेका हुन्। नेपाली कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले अभियान थालिएको नौमती बाजा संरक्षण समितिका अध्यक्ष दीपक गुरुङले बताउनुभयो। पुरानो कला संस्कृतिलाई हेर्न पर्ने भयो भने त्यतिखेर काहीँ जानुपर्ने, नौमती बाजा खोज्न जानु पर्यो भने काहीँ नपाइने स्थिति पनि थियो। त्यसलाई चाहिँ सम्मान गर्नको लागि पनि हामीले यो बाजाहरू चाहिँ जोड्ने हामीले निर्णय गरेर यो कार्यक्रम अघि बढाएका थियौँ। देउसी भैलो खेलेर उठेको 1,45,000 रुपैयाँबाट खरिद गरेका नौमती बाजाभित्रका ट्याम्को, बागदल, समया, झ्याम्टा लगायत बाजा महिलाले बजाउने गरेका छन् भने नरसिंहा, सनाई जस्ता बाजामा पुरुषले साथ दिने गरेका छन्। महिलाहरूले समेत बाजा बजाउन थालेपछि आफूहरू उत्साहित भएको स्थानीय नेत्र कुमारी काफ्लेले बताउनुभयो। महिला दिदीबहिनीहरूले पनि कुन पुरुष कुन महिला नभनिकन आज हातमा हात, तालीमा ताली दिएर यो पञ्चायत बाजा बजाउनका लागि उहाँहरू अग्रसर हुनुभएको छ। यसमा धेरै धेरै धन्यवादको पात्र उहाँहरू हुनुभएको छ। खास एक जातिले मात्र बजाउनुपर्छ भन्ने मान्यताले पछिल्लो समय यो बाजा हराउँदै गएको छ। बाजा बजाउन दलित समुदायकै मात्र आवश्यकता पर्छ भन्ने मान्यतालाई तोड्दै यसको संरक्षणतर्फ लागेको स्थानीय अमर घिमिरेको भनाइ छ। अब हामीले यो सङ्गीत बाजा वाद्यमा जाति त पर्दैन, अब हामी जसले पनि सिकेर बजाउन हुन्छ भन्ने कुरा मान्यता हामीले यसलाई एउटा सुरुवात पनि गरेका हौँ। नामजाङवासीले झैँ अन्य क्षेत्रका बासिन्दा पनि यस्ता कला संस्कृति संरक्षणतर्फ लाग्न आवश्यक छ, जसले लोप हुन लागेको कला संस्कृति जोगाउन मद्दत गर्नेछ। पालिका खबरमा अबको पालो फर्केर हेर्दा काठमाडौँ उपत्यका नजिकको रमणीय स्थान हो नमोबुद्ध। बौद्ध धर्मावलम्बीहरूको आस्थाका रूपमा रहेको नमोबुद्धकै नामबाट काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिकाको नामकरण भएको हो। 5 वर्ष यो पालिका चलाएका जनप्रतिनिधिहरू नमोबुद्धलाई बुद्धिस्ट सर्किटमा समावेश गराउन चाहन्थे। साथै यहाँका रमणीय स्थलहरूको प्रचार प्रसार गरेर पर्यटकीय गन्तव्य बनाउने योजना समेत उनीहरूको थियो। एक रिपोर्ट। काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिकाले पर्यटन उद्यमीको हात नमोबुद्धको साथ भन्ने नारासहित आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने नीति लिएको छ। नगरपालिकाको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिएको नमोबुद्ध लगायत धार्मिक क्षेत्रको व्यवस्थित विकास र व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ। नमोबुद्ध क्षेत्रलाई राष्ट्रिय बुद्ध सर्किटमा राख्न सम्बन्धित निकायसँग पहल भइरहेको छ। पनौती, नमोबुद्ध, धुलीखेल र तिमाल नगर तथा गाउँपालिकाको पर्यटनको केन्द्रको रूपमा नमोबुद्ध परिसरको बृहत्तर विकासका लागि तयार साझा गुरुयोजना कार्यान्वयन गर्ने नमोबुद्धको लक्ष्य छ। बृहत गुरुयोजना बनाएको छ नमोबुद्धको, त्यसको मोडल हामीले प्रविधि मैत्री बनाएका छौँ र अब त्यहाँ चाहिँ यो केन्द्रहरू त्यहाँ स्थापना गर्ने, कसैले अनुसन्धान गर्न आउनु पर्यो भने विश्व बुद्धको रूपमा चाहिँ महाविद्यालय बनाउने, त्यसलाई चाहिँ तपाईँको चाहिँ हेर्न सकिने पनि कुराहरू छन्। र योसँग जोडिएका किंवदन्ती अनुसार हाम्रो चाइनासँग केही पालिकाहरू यससँग जोडिएको, उहाँहरूसँग हाम्रो अहिले चाहिँ आदान प्रदान भइरहेको छ, रतनप्रदान भइरहेछ, श्रीलङ्कासँग आदान प्रदान भइरहेको छ।
नमोबुद्ध क्षेत्रको पर्यटन गुरु योजना कार्यान्वयनमा ल्याइनुका साथै नमोबुद्ध क्षेत्रमा पर्यटन सूचना केन्द्र स्थापना हुने भएको छ। त्यसैगरी नमोबुद्ध क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक पहल गर्ने भएको छ। जहिले पनि एउटा नमोबुद्ध मन्दिरलाई हामीले चाहिँ एउटा विश्व सम्पदा सूचीमा लानुपर्छ र यहाँको पूर्वाधार निर्माणमा चाहिँ नमोबुद्ध नगरपालिका जहिले पनि पोजिटिभ हुनुपर्छ भन्ने उद्देश्यले समग्र नमोबुद्ध नगरपालिका र सिङ्गो नमोबुद्धको टिम निर्वाचित टिमहरू चाहिँ यो नमोबुद्ध प्रति नै एकदम आकर्षित पोजिटिभ थियो, जस अनुसारले केही कुराहरू के निर्माणका कुराहरूलाई पनि अगाडि सार्यौँ, त्यो कुराहरू के विकासका कुराहरू त्यहाँ सम्पन्न पनि भएको छ। नगरपालिकाले योजना र लक्ष्य अनुसार नै नमोबुद्ध क्षेत्रको विकास गर्दै आएको छ। विगतको तुलनामा नमोबुद्ध क्षेत्रमा धेरै परिवर्तन देख्न सकिन्छ। 5 वर्षभित्र केही न केही चाहिँ अब राम्रो छ। अहिले यहाँ यो सिँढीहरू अलिकति बनाउने काम पनि भएको छ, उता गेटहरू बनाउने काम भएको छ। नगरबाट अलि अब सहयोग त्यो पाएको छ हामीले। पर्यटक आउने बाटोहरू अब अहिले जुन अब नेपाल सरकारले पनि यो फिजहरू भइरहेको छ। अहिले हामीले यो एउटा खानेपानीको पनि व्यवस्था भइरहेको छ। यहाँ यस नगरभित्र रहेका सबै जात जाति समुदायको भाषा, कला, संस्कृति, ऐतिहासिक धार्मिक स्थलहरू यस नगरको साझा सम्पत्ति भएकोले यिनीहरूको संरक्षण, प्रवर्धन र विकासमा समान प्राथमिकता दिइएको छ। नगरपालिका भित्रका पुरातात्विक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वका सम्पदाहरू तथा मौलिक कला संस्कृति, जात्रा, साहित्य, कला, वेशभूषा, वाङ्मय प्रभावहरूलाई संरक्षण गर्न सङ्ग्रहालय स्थापनाको अवधारणा अगाडि बढाइने भएको छ। नगरपालिका भित्र रहेका विभिन्न मठ मन्दिरको संरक्षणका लागि पनि नगरपालिकाले सहयोग गर्ने गरेको छ। विभिन्न जिल्लाबाट दर्शन गर्न आउने भक्तजनहरूलाई मध्यनजर गर्दै धार्मिक महत्त्वका सम्पदाको प्रचार प्रसार गरिँदै आइएको छ। विशेष कार्यक्रम भनेको चाहिँ अब भक्तहरू यो एक किसिम हाम्रो मिची महाकाली नै सम्पर्क छ। भक्तहरू बाहिरबाट पाल्नु भए उहाँहरूको सदिच्छा अनुसार के कार्यक्रम भागवत एकाहा, नारायण महायज्ञ अथवा के भन्नुहुन्छ, उहाँहरू आएपछि ती खालका विशेष कार्यक्रमहरू पनि हामीले यहाँ गर्ने गरेका छौँ। कला र संस्कृतिको धनी नमोबुद्ध नगरपालिकाको उपयुक्त स्थानमा कला तथा सांस्कृतिक ग्रामको स्थापना गरिने भएको छ। नगरभित्रका सबै धार्मिक स्थलहरूको उचित संरक्षण र सम्वर्धनको कार्यलाई निरन्तरता दिइएको छ। दाप्चाको पुरानो बजारलाई पुनर्निर्माण गरी होमस्टेका रूपमा प्रवर्धन गर्न जनताको सहभागितामा आवश्यक कार्यको थालनी गरिने भएको छ। यो दाप्चा क्षेत्र पनि एउटा इतिहास बोकेको र यो पूर्वी ढोकाको पूर्व क्षेत्रको एउटा पहिलेको पैदल यात्राको यो ढोका भएको हुनाले यो ठाउँलाई पनि हामीले बिर्सिनु हुँदैन। यो ठाउँको पनि संरक्षण गर्नुपर्छ। यहाँ एउटा नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले यो दाप्चा ऐतिहासिक क्षेत्रमा हामीले पर्यटक पूर्वाधार र नगरपालिकामा यो क्षेत्र भनेको पर्यटन क्षेत्र हो है भनेर घोषणा गरेर नवबुद्धमा आएका धार्मिक तथा अन्य पर्यटकलाई दाप्चा क्षेत्र हुँदै यो भकुण्डे बजार हुँदै हामीले हाम्रो भूगोलमा रहेको यो तिमालसम्म लैजानको लागि मैले पर्यटक पथ मार्गको सुरुवात गरेको छु। फुलबारी, भेडाबारी तथा कानपुर कोटतीमाल क्षेत्रलाई विशेष पर्यटकीय क्षेत्रका रूपमा विस्तार गर्दै लगिएको छ। पर्यटक र पर्यटनसँग सम्बन्धित उद्योग धन्दा, होटल, घरवास अर्थात् होमस्टे लगायत सेवा प्रदायक उद्योगहरू स्थापना गर्न प्रोत्साहन गर्दै आएको छ। नगरपालिकाको योजना अनुसार पछिल्लो समय आन्तरिक पर्यटक आगमन बढ्दै गएको छ। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। काठमाडौँमा मापदण्ड विपरीत सञ्चालनमा रहेका पेट्रोल पम्पका कारण शहर नै जोखिममा। निगम र स्थानीय तहले गरेनन् अनुगमन। थप स्वीकृति नदिने काठमाडौँको निर्णय।
लोपोन्मुख नौमती बाजा बजाउने भेटिन छाडे। लोपुनबाट जोगाउन धनकुटामा अभियान सुरु। स्थानीयलाई तालिम दिँदै संरक्षण समिति। काठमाडौँको फोहोरमा राजनीति बढ्दै। कार्यकाल सुरु गरेको 3 महिना हुनै लाग्दा समेत फोहोर व्यवस्थापनमा असफल बने मेयर शाह। माग सम्बोधन गरेर मात्रै फोहोर ल्याउन आग्रह। काठमाडौँ फोहोर व्यवस्थापनमा चुक्दा जयगढमा उठ्यो वर्षौंदेखिको फोहोर। अध्यक्ष उपाध्यक्ष नै कुचो लिएर बजारमा निस्किए। बान्नीगढीका समस्याबाट नभाग्ने मेयर साउदको दावी। र सिजा गाउँपालिकाको पहलपछि जुम्ली खस भाषा अभिलेखीकरण हुँदै। वर्णलोप भएको कारण नेपाली भाषाको माउ भाषा मान्न नसकिने आयोगको जिकिर। थप अनुसन्धान गरिने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा अब थप खबर। काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापन गर्न सधैँ टाउको दुखाइको विषय बन्छ। स्वतन्त्र रूपमा मेयरमा जित हासिल गरेका बालेन्द्र शाहको कार्यकाल 3 महिना पुग्नै लाग्दा उनी एक दिन पनि फोहोरको समस्याबाट बाहिर निक्लिन सकेनन्। नगर प्रमुख शाह र उपप्रमुख सुनिता डंगोलले चुनाव जितेर शपथ लिनु अगावै फोहोर व्यवस्थापनमा चासो देखाएका थिए। तर अहिलेसम्म उनीहरू फोहोर व्यवस्थापनको सवालमा असफल बन्दै गएका छन्। विपना मुसिख्वालको रिपोर्ट। हिजो आज काठमाडौँका अधिकांश सडक पेटीमा फोहोरको दङ्गुर भेटिन्छन्। लामो समयदेखि महानगरपालिकाले फोहोर व्यवस्थापन हुने आश्वासन त दिँदै आएको छ। तर मेयरमा बालेन्द्र शाह र उपमेयरमा सुनिता डंगोलले शपथ खाएको झन्डै 3 महिना हुन लाग्दा समेत कुनै दिन राम्रोसँग फोहोर उठ्न सकेको छैन। अहिले पनि महानगरपालिकाका जनप्रतिनिधिलाई फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनि नै रहेको छ। महानगरले फोहोर उठाउने जानकारी दिन्छ, तर जुन दिन फोहोर बोकेका ट्रक डम्पिङ साइटतिर जान्छ त्यही दिनदेखि स्थानीयको विरोध समेत सुरु हुन्छ। स्वतन्त्र रूपमा चुनाव जितेका शाहलाई राजनीतिक दलहरूले घेराबन्दी गरिरहेको महसुस स्थानीयले समेत गर्न थालेका छन्। उता फोहोर व्यवस्थापनमा चुकेको महानगरपालिका भने कुहिने र नकुहिने फोहोर छुटाएर राख्ने उर्दी जारी गरेदेखि नै हात बाँधेर बसेको छ। अब फोहोरलाई यहाँ घरभित्र थन्काएर त हुँदैन। हाम्रो बारी छैन होइन, मल बनाउनु भने पनि होइन। अब बारी नभएपछि त फोहोर मैला विस्थापन त गर्नु पर्यो। अब त्यसको लागि चाहिँ नि मेरो एउटा के सुझाव छ भनेदेखि होइन, सरकारले कुहिने र नकुहिने यो टोल टोलमा यसरी व्यवस्थापन गर्ने भन्ने वातावरण ल्याउनु पर्यो होइन। चाहे त्यहाँ वडाको सिफारिस बुझेर होस् या सबैले मिलाएर होइन, टाइममा त्यो कुहिने र नकुहिने छुट्याएर चाहिँ नि त्यो फोहोर मैलालाई व्यवस्थापन गर्नुपर्छ। महानगरपालिका सहित उपत्यकाभित्रका 11वटा स्थानीय तहले नुवाकोटको सिसडोल र धादिङको बन्चरे डाँडामा फोहोर फाल्दै आएका छन्। तर फोहोर व्यवस्थापनका लागि महानगरपालिका र ल्यान्डफिल साइटका स्थानीय बीच भएको सम्झौता पूरा नभएपछि उनीहरू अवरोध सिर्जना गर्दै आएका छन्। यसले गर्दा महानगरका चोकदेखि सडक दुर्गन्धित बनेका छन्। तर महानगरपालिकाले तत्काल फोहोर व्यवस्थापनका लागि बन्चरे डाँडाको विकल्प नरहेको जनाएको छ। फोहोर व्यवस्थापनका लागि महानगरपालिका र ल्यान्डफिल साइटका स्थानीय बीच 18 बुँदे सम्झौता समेत भएको थियो। तर माग पूरा नहुने देखेपछि उनीहरू अवरोध गर्दै आएका छन्। महानगरपालिका भने जसरी भए पनि त्यही नै फोहोर फाल्ने तयारीमा छ।
त्यहाँ चाहिँ व्यवस्थित रूपबाट चाहिँ त्यहाँ चाहिँ फोहोर नखसालेको कारणले गर्दाखेरि त्यो धुनबेसी नगरपालिका र ककनी नगरपालिकामा धेरै दुर्गन्धित भयो भनेको कारणले गर्दाखेरि अब व्यवस्थित गरिकन त्यहाँ लगिन्छ र फोहोरलाई अब फोहोरको चाहिँ स्वरूपलाई परिणत गर्छ, अब परिवर्तन गर्नेमा जान्छौँ। अलिकति हामीसँग आर्थिकले चाहिँ जुट्यो भने हामी त्यसलाई चाहिँ सिएनजी ग्यासमा चाहिँ परिणत गर्छौँ, जसले गर्दाखेरि घरमा पनि प्रयोग गर्न सक्छ र यातायातका साधनमा पनि प्रयोग गर्न सक्छौँ। र साथसाथै यदि त्यसलाई चाहिँ अझै अलिकति लगानी गर्न सक्यो भने हामी इनर्जीमा डेभलप गर्छौँ, त्यसलाई चाहिँ इलेक्ट्रिसिटीमा चाहिँ डेभलप गर्ने गरिकन 4 तरिकाबाट चाहिँ अहिले फोहोरलाई चाहिँ परिणत गर्ने भनेर हामी अहिले डिपिआर तयार गरिरहेको अवस्था छ। फोहोर व्यवस्थापनका लागि भएको सम्झौता अनुरूप कार्य नभएकोले स्थानीयवासी आफैलाई अवरोध गरेको सम्बन्धित पालिकाले जनाएको छ। धुनीबेसी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मानबहादुर तामाङले सम्झौता अनुरूप कार्य नभएकोले फोहोर फाल्न अवरोध भएको बताए। स्थानीयले विभिन्न माग राख्दै फोहोर फाल्न नदिएको उनको दावी छ। त्यसैले स्थानीयको माग सम्बोधन गरेर मात्र फोहोर ल्याउन उनको आग्रह छ। त्यहाँ स्थानीयहरूको भनाइ चाहिँ तपाईँको चाहिँ व्यवस्थापन राम्रो भएन, व्यवस्थित गरेर फोहोर फ्याँकेन भन्ने छ उहाँहरूको चाहिँ। उहाँहरूको चाहिँ तपाईँको हिजो भएको कार्यान्वयन भएको व्यवस्थापन भएन होइन, व्यवस्थापन भएन र कतिपय कुराहरू भएको कुराहरू स्थानीयलाई अपडेट भएन, के कतिपय के भए व्यवस्थापनमा के हुँदैछ भन्ने अपडेट भएन भन्ने छ उहाँहरूको चाहिँ। महानगरपालिका अब चाहिँ सहरी विकास मन्त्रालय अब उहाँहरूले चाहिँ अब केही न केही कोर्डिनेसन गर्नुपर्ने, अहिलेसम्म केही गर्नुहुन्न, कसरी होला। उहाँहरूको चाहिँ माग चाहिँ अब कि त व्यवस्थापन राम्रोसँग गरेर हामी काम दिन्छौँ कि त सधैँको लागि बन्द गर्नुपर्छ भन्ने छ उहाँहरूको अहिलेको माग चाहिँ। फोहोर व्यवस्थापन काठमाडौँ महानगरको मात्र समस्या होइन, यहाँका अन्य स्थानीय तहले समेत यो समस्या समाधानमा सहयोग गर्न आवश्यक छ। त्यसैले यहाँका हरेक स्थानीय तहले यस विषयमा सोच्न जरुरी छ। पालिका खबरमा अब ओपन ब्यालट। पूर्व जनप्रतिनिधिहरूले 5 वर्ष नै काठमाडौँको फोहोर व्यवस्थापनमा केही गर्न नसकेको आरोप सहनु पर्यो। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह सहित काठमाडौँ उपत्यकाका स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको चुनावी नारा नै फोहोर व्यवस्थापन थियो। तर निर्वाचित भएको 3 महिना हुने लाग्दा उनीहरूले काठमाडौँलाई फोहोर मुक्त बनाउन सकेनन्, बरु फोहोरको दुर्गन्धित राजनीतिमा फस्दै गए। यसै विषयमा गोप्य मतदान गरेका स्थानीयको खुल्ला विचार ओपन ब्यालटमा। गाडीमा आउँछ एकचोटि अन्त्या दौडेकै अनि भरेर राख्नु पर्यो, अनि त्यो भरेर सबै त्यहाँ खन्याएर गाडी चाहिँ दौडन्छ। हिँड्नको लागि टाइममा आउनु पर्यो होइन। व्यवस्थापन फोहोर कुहिने र नकुहिनेलाई एउटा व्यवस्थित तरिकाले होइन भाँडो ल्याएर होस् या सबैलाई भाँडो सरकारको तर्फबाट कर तिर्ने भनेको के हो, हाम्रै सुविधाको लागि हो क्या। अब सुविधा दिँदै पनि अब सरकारले नै चासो राखेन भने त्यो हाम्रो दोष होइन नि। आउँछ भनेको आउँदैन, पढ्न आउने गाडी नै आउँदैन, कहिले कहाँ राख्छ, कहिले थुप्रो त्यहाँ मङ्गल बजार लान्छ। गाडी आउँछ, गाडी आएपछि त्यहाँ राख्ने के गर्छ, केही पनि गरेको छैन। न पानी आउँछ, पानीको विषय त उसको घरमा पनि आउँदैन, मेरो घरमा पनि आउँदैन पानी। अहिले त ऊ बोरामा हाल्ने, अनि लिन आउँदा मात्रै फल्छ। कहिले महिना दिनमा आउँछ, अस्ति यो 5 दिन महिना दिनमा आएको, अहिले 1 महिना हुन लाग्छ। अस्ति त झन् त्योभन्दा पनि बेसी, लगभग 2 महिनै अलिकति भयो, 2 बोरा जम्मा भएको थियो। पढे त बाहिर बाटोमा लग्छ है, अनि मलाई पनि अप्ठ्यारो लाग्थ्यो। त्यहाँ फाल्नु भने पनि हामीलाई नि फोहोर हुने हो। चेनको निस्किन्छ नि हाम्रो खानेकुराहरू चाहिँ त्यस्तो हाल्छ। अरू त त्यही हो, बोरामै हाल्यो, बन्द परेपछि बन्द गर्यो। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसंग जानी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। काठमाडौँमा मापदण्ड विपरीत सञ्चालनमा रहेका पेट्रोल पम्पका कारण शहर नै जोखिममा। निगम र स्थानीय तहले गरेनन् अनुगमन, थप स्वीकृति नदिने काठमाडौँको निर्णय। लोपोन्मुख नौमती बाजा बजाउने भेटिन छाडे, लोपुनबाट जोगाउन धनकुटामा अभियान सुरु, स्थानीयलाई तालिम दिँदै संरक्षण समिति। काठमाडौँको फोहोरमा राजनीति बढ्दै,
कार्यकाल सुरु गरेको 3 महिना हुनै लाग्दा समेत फोहोर व्यवस्थापनमा असफल बने मेयर शाह। माग सम्बोधन गरेर मात्रै फोहोर ल्याउन आग्रह। काठमाडौँ फोहोर व्यवस्थापनमा चुक्दा जयगढमा उठ्यो वर्षौंदेखिको फोहोर। अध्यक्ष उपाध्यक्ष नै कुचो लिएर बजारमा निस्किए। बान्नीगढीका समस्याबाट नभाग्ने मेयर साउदको दावी। र सिजा गाउँपालिकाको पहलपछि जुम्ली खस भाषा अभिलेखीकरण हुँदै वर्णलोप भएको कारण नेपाली भाषाको माउ भाषा मान्न नसकिने आयोगको जिकिर। थप अनुसन्धान गरिने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब थप प्रसङ्ग। अछाम जिल्लाको बान्नीगढी जयगढ गाउँपालिकाका लागि टाउको दुखाइको विषय बनेको थियो जयगढ बजारमा सङ्कलन हुने फोहोरको व्यवस्थापन। वर्षौंदेखि सडकको डेलमा मिल्काइँदै आइएको फोहोरले बजार नै दुर्गन्धित बनिरहेको थियो। निवर्तमान जनप्रतिनिधिको कार्यकाल फोहोर हेरेरै बित्यो। तर नवनिर्वाचित जनप्रतिनिधिले फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखेसँगै जयगढ फोहोर र दुर्गन्ध मुक्त बनेको छ। एक रिपोर्ट। बिहानैदेखि बान्नीगढी जयगढ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, कर्मचारीहरू सबै हातमा पन्जा लगाएर फोहोर व्यवस्थापन गर्न बजारमा निस्किन्छन्। उनीहरूले बजार सफा गरेको देखेर स्थानीयहरू पनि सघाउन आइपुग्छन्। नवनिर्वाचित जनप्रतिनिधिहरूले केही दिनभित्र थुप्रिएको फोहोर सफा गरेका होइनन्। वर्षौंदेखि बाटो किनारामा थुप्रिएका ती फोहोरको डङ्गुरले जयगढ बजारलाई दुर्गन्धित बनाइरहेको थियो। त्यहाँका फोहोरलाई जलाउने गरिन्थ्यो, तर जलाउन नसकिने सिसा, फलाम जस्ता वस्तुहरूको निकै ठूलो चाङ लागेको थियो। बजारबाट दैनिक निस्कने फोहोरले बजारलाई नै दुर्गन्धित हुन थालेपछि अध्यक्ष टेक बहादुर साउद र उपाध्यक्ष बिन्दु रावलले बजारको सरसफाइलाई पहिलो प्राथमिकतामा राखे अनि उनीहरूकै पहलमा सरसफाई अभियान सुरु गरियो। वर्षौंदेखि जम्मा भएको फोहोरलाई गाउँपालिकाले नै अस्थायी डम्पिङ साइट निर्माण गरेर फोहोर व्यवस्थापन गर्न सुरु गरेको छ। जनताका माझमा मैले थुप्रै कुराहरू जनतालाई थुप्रै आश्वासन दिएको छु र ती जनतालाई का बिचमा राखेका कुराहरू प्रतिबद्धता साथ कार्यान्वयनका लागि म दैनिक अहोरात्र खटिराखेको अवस्था छ। र जुन कुरा मैले यो बान्नीगढी गाउँवासी, बान्नीगढी जनताका बिचमा, जनताका घर दैलोमा गएर मैले सर्वप्रथम यो बान्नीगढी गाउँपालिकाको प्रमुख प्रशासकीय भवन अहिलेसम्म बन्न सकेको अवस्था छैन र जसरी बान्नीगढी गाउँपालिकाको जनताले मलाई सहयोग गरेर यो बान्नीगढी गाउँपालिकाको सङ्घीयताको उसमा चाहिँ बान्नीगढी गाउँपालिका बनाउने कुरामा उहाँहरूले मलाई लामबद्ध सहयोग गर्नुभयो र त्यसै गरी उहाँहरूले अत्यधिक बहुमतले मलाई जिताउनु पनि भएको छ र मैले उहाँका बिचमा बोलेको छु र बान्नीगढी गाउँपालिकाको जयगढ क्षेत्र वरिपरिको बस्तीहरूमा खानेपानीको एक घर एक धारा मिटर प्रणालीबाट यहाँहरूलाई चाहिँ खानेपानीको व्यवस्था मिलाउने कार्य गर्ने र त्यो सँगसँगै यो गाउँपालिका वरिपरि सदरमुकाम मगलसेनसम्म, नन्देगडासम्म र यता पर्यटन मार्ग 26 के अरे रामारसनसम्म र जयगढ छातासेन के अरे स्याउले सडकसँग जुन बाटो गाउँ-गाउँमा चाहिँ जुन बाटोहरू खनिराखेका ग्रामीण सडकहरू खनिराखेका छन् त्यसको चाहिँ ठाउँ ठाउँमा भत्किएको छ, त्यसको लेभल मिलाइएको छैन र त्यसको स्तर वृद्धि गरेर त्यसको स्तर उन्नति गरेर 12 महिना यातायात सञ्चालन गर्ने जनतालाई सर्वसुलभ ढङ्गले सस्तो दरमा गन्तव्य स्थानमा जानका लागि यातायातको क्षेत्रमा एउटा पालिका बसको सेवा सञ्चालन गर्ने। यो
गाउँपालिकाको अर्को दुःख भनेको आफ्नै प्रशासनिक भवन नहुनु पनि हो। नवनिर्वाचित जनप्रतिनिधिहरूले कार्यकालको पहिलो वर्षमा नै प्रशासनिक भवन बनाउने अठोट लिएका छन्। प्रशासनिक भवनका लागि तिर्नुपर्ने भाडा रकमलाई विकास निर्माणको कार्यमा खर्च गर्ने योजनामा पालिका छ। अध्यक्ष साउदको चुनावी नारा पनि प्रशासनिक भवन बनाउने नै थियो। निर्वाचित भएसँगै उनले प्रशासनिक भवनका लागि जग्गा खोजेर बजेट पनि छुट्याएका छन्। जनताका माझमा मैले थुप्रै कुराहरू जनतालाई थुप्रै आश्वासन दिएको छु र ती जनतालाई का बिचमा राखेका कुराहरू प्रतिबद्धता साथ कार्यान्वयनका लागि म दैनिक अहोरात्र खटिराखेको अवस्था छ र जुन कुरा मैले यो बान्दिगढी गाउँवासी बान्दिगढी जनताका बिचमा जनताका घर दैलोमा गएर मैले सर्वप्रथम यो बान्दिगढी गाउँपालिकाको प्रमुख प्रशासकीय भवन अहिलेसम्म बन्न सकेको अवस्था छैन र जसरी बान्दिगढी गाउँपालिकाको जनताले मलाई सहयोग गरेर यो बान्दिगढी गाउँपालिकाको सङ्घीयताको उसमा चाहिँ बान्दिगढी गाउँपालिका बनाउने कुरामा उहाँहरूले मलाई लामबद्ध सहयोग गर्नुभयो र त्यसै गरी उहाँहरूले अत्यधिक बहुमतले मलाई जिताउनु पनि भएको छ र मैले उहाँका बिचमा बोलेको छु र बान्दिगढी गाउँपालिकाको जयगढ क्षेत्र वरिपरिको बस्तीहरूमा खानेपानीको एक घर एक धारा मिटर प्रणालीबाट यहाँहरूलाई चाहिँ खानेपानीको व्यवस्था मिलाउने कार्य गर्ने र त्यो सँगसँगै यो गाउँपालिका वरिपरि सदरमुकाम मगलसेनसम्म नन्देगडासम्म र यता पर्यटन मार्ग 26 के अरे रामारोसनसम्म र जयगढ छातासेन के अरे स्याउले सडकसँग जुन बाटो गाउँमा चाहिँ जुन बाटोहरू खनिराखेका ग्रामीण सडकहरू खनिराखेका छन् त्यसको चाहिँ ठाउँ ठाउँमा भत्किएको छ, त्यसको लेभल मिलाइएको छैन र त्यसको स्तर वृद्धि गरेर त्यसको स्तर उन्नति गरेर 12 महिना यातायात सञ्चालन गर्ने जनतालाई सर्वसुलभ ढङ्गले सस्तो दरमा गन्तव्य स्थानमा जानका लागि यातायातको क्षेत्रमा एउटा पालिका बसको सेवा सञ्चालन गर्ने। यो पालिकामा विगत 5 वर्षमा बाटो खन्ने काम गरियो तर स्तरोन्नति हुन नसक्दा सवारी साधन भने चल्न सकेनन्। अहिले बान्नीगढी जयगढ गाउँपालिकाको हरेक वडामा 12 महिना काम लाग्ने सडक बनाउने योजनामा छ। साथै गुणस्तरीय शिक्षाका साथै बढ्दो बसाइसराईलाई रोक्नु पनि यो गाउँपालिकाको लागि चुनौती बनेको छ। अवसर कम हुँदा वर्षी नै यहाँबाट तराई झर्नेको सङ्ख्या बढ्दो छ। त्यसैले गाउँमै अवसर सिर्जना गर्ने योजना समेत पालिकाको छ। त्यही कार्य अनुरूप यहाँका स्थानीय उत्पादनलाई बजारीकरण गर्न र युवालाई स्वदेशमै केही गर्न सक्ने बनाउन आफ्नो गाउँठाउँ आफै बनाऊ भन्ने अभियान समेत सञ्चालन गरिएको छ। सिज्जा गाउँपालिकाको पहलमा भाषा आयोगले खस भाषा अभिलेखीकरण गर्ने भएको छ। नेपाली भाषाको माउ भाषा रहेको जुम्ली खस भाषा राष्ट्रिय भाषा आयोगमा दर्ता नभएपछि स्थानीय सरकारले अभिलेखीकरणको पहल थालेको थियो। सिज्जा गाउँपालिका जुम्लाका अध्यक्ष पूर्ण प्रसाद धितालको अग्रसरतामा खस भाषा आयोगमा लिपिबद्ध गर्न पहल गरिएको थियो। सिज्जा गाउँपालिकाका अनुसार आयोगको टोली जुम्लाको सिज्जामा पुगेर 5 वटा खस भाषाको लिपिको मानक प्रमाणित गरेको छ। उता गाउँपालिकाको टोलीले समेत आयोगको केन्द्रीय कार्यालयमा पुगेर आवश्यक छलफल गरेको छ। भाषा आयोगका अनुसार खस भाषा अभिलेखीकरणका विषयमा प्राथमिकता दिएको छ। स्थानीय सरकारसँगको समन्वय र सहकार्यमा खस भाषा अभिलेखीकरण कार्य सुरु भएको समेत आयोगले जानकारी दिएको छ। आयोगका अनुसार राष्ट्रपति समक्ष पेश गरिएको प्रतिवेदनमा समेत खस भाषा समेटेर पठाइएको छ। यद्यपि जुम्ली खस भाषाको वर्णनै लोप भएका कारण यसलाई नेपाली भाषाको माउ भाषाका रूपमा लिन कठिनाई परेको छ। पालिका खबरमा अब पालिका टक। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। लुम्बिनी प्रदेशको पाल्पाको बगनासकाली गाउँपालिकाकी अध्यक्ष सरस्वती दर्लामी सिदीसँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। सर्वप्रथम यहाँलाई पालिका खबरमा स्वागत छ अध्यक्ष। हजुर धन्यवाद छ। मैले प्रारम्भमै भने जनताका थुप्रो चाहनाहरू छन्, थुप्रो इच्छा आकाङ्क्षाहरू छन्, यहाँसँग सीमित स्रोत साधन छ, तर जनताको सबैभन्दा नजिकको घर दैलोको सरकार भनेको पनि यहाँहरू नै हो। यहाँलाई त 5 वर्षको अनुभव पनि भइसकेको छ। प्रारम्भमा यो 5 वर्ष कसरी बित्यो?
यो 5 वर्षमा म बागनसकाली गाउँपालिकाको उपाध्यक्ष थिएँ र यो पहिलो कार्यकाल भनेको यो सङ्घीय संरचनाको पहिलो हामी जनप्रतिनिधि भएको र यो सङ्घीय राज्य पुनर्संरचना गइसकेपछि 3 तहको सरकार निर्माण र 3 तहको सरकारमध्ये हामी सबैभन्दा तल्लो तहको सरकार र जनताको घर दैलोको सरकार र जनतालाई प्रत्यक्ष सेवा प्रवाह गर्ने सरकारको रूपमा हामी निर्वाचित भयौँ र यो सङ्घीय संरचनाको पहिलो निर्वाचन भएको हुँदाखेरि हाम्रो पहिलो जनप्रतिनिधि भएको हुँदा हामी निर्वाचित भएर गाउँपालिकामा आइसकेपछि एउटा कर्मचारी व्यवस्थापन नभएको अवस्था कुनै पनि कानुन कसरी हामीले कार्य सञ्चालन गर्ने शुभारम्भ गर्ने भन्ने पनि एउटा समस्याको विषय थियो र यद्यपि हामीलाई केही समय यो बागनसकाली गाउँपालिकाको एउटा कार्यपालिकाको बैठक कसरी बस्ने भन्नेदेखि लिएर गाउँसभा सञ्चालनदेखि हामीले कानुन निर्माण गर्नुपर्ने लगायतका हरेक हिसाबले कार्य सम्पादन सञ्चालन गर्नको लागि शुभारम्भ गर्नको लागि हामीले कानुन निर्माण गर्नुपर्ने र कानुन निर्माण गर्नको लागि हामीले केही अवधि खर्चियौँ र त्यसपछि हामी एउटा कर्मचारी व्यवस्थापनदेखि लिएर हरेक हिसाबमा एउटा भौतिक पूर्वाधारको संरचना निर्माणदेखि लिएर हरेक हिसाबमा हामीले यो व्यवस्थापन गाउँपालिका सञ्चालनको व्यवस्थापन गर्नै केही समय खर्चियौँ र त्यसपछि हामीले तीव्र गतिमा बागनसकाली गाउँपालिकाका सबै नागरिकहरूलाई एउटा हामी जनतालाई प्रत्यक्ष रूपमा सेवा प्रवाह गर्ने सरकार भएको हुना पनि हरेक नागरिकलाई यो संविधानले दिएको व्यवस्था भएअनुसार र स्थानीय सरकार सञ्चालनले जुन प्रत्यायोजन गरेको अधिकारको प्रयोग गर्दै हरेक नागरिकलाई घर दैलोमा सेवा कसरी प्रवाह गर्न सकिन्छ र बागनसकाली गाउँपालिकाको हरेक हिसाबले विकास निर्माण कसरी गर्न सकिन्छ भन्ने हिसाबमा हामीले तीव्र गतिमा यहाँको पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास र हरेक लक्षित वर्गहरूको सशक्तिकरणलाई जोड्दै हामी अगाडि बढ्यौँ र बढ्दै गर्दाखेरि केही समय फेरि कोभिडको कारणले पनि हामीले काम फेरि अलिकति स्थगित भयो र त्यो कोभिडको विकराल अवस्थामा पनि हामीले कोभिड व्यवस्थापन गर्नको लागि र बाहिरबाट आउने हाम्रा नागरिकहरूको उचित व्यवस्थापन गर्न र गाउँपालिकामा कसरी कोभिडलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले पनि हामी अहोरात्र जनताको घर दैलोमा खट्यौँ र जसको बावजुद केही हामीले कोभिड न्यूनीकरण गर्न पनि सफल भयौँ र त्यो समयमै केही हामीले केही समय हाम्रो गतिविधि अलि ठप्प पनि भयो र त्यसपछि कोभिड अलि सामान्य भइसकेपछि फेरि हामीले बागनसकाली गाउँपालिकाको विकास निर्माण र यो ठाउँको परिवर्तनको लागि हामीले फेरि कार्य शुभारम्भ गऱ्यौँ र यो 3 तहको सरकारमध्ये सङ्घीय सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा र प्रदेश सरकारले समृद्ध प्रदेश खुसी जनता भन्ने नाराका साथ कार्य शुभारम्भ गरेको र हामी स्थानीय सरकार भएको नाताले हामीभन्दा माथिल्लो तहको दुईवटै सरकारले अगाडि सारेको नारालाई पनि साकार पार्ने दायित्व बोध गर्दै र हाम्रो छुट्टै नारा सुन्दर शान्त समृद्ध र सभ्य बागनसकाली गाउँपालिकाको सार आर्थिक सामाजिक पर्यटन र पूर्वाधार विकासको दिगो आधार भन्ने एउटा नारालाई हामीले यसलाई साकार पार्ने उद्देश्यका साथ एउटा नारा बनाएर हामी अगाडि बढिरहेको अवस्था थियो। समग्रमा 5 वर्ष यहाँको व्यक्तिगत रूपमा कसरी बित्यो? 5 वर्षको अवधिमा हामी यो बागनसकाली गाउँपालिकाकै नागरिकको घर दैलोमा हामीले सेवा प्रवाह गरेरै बितायौँ र यो 5 वर्षको अवधिमा आइपुग्दाखेरि हामी पूर्वाधार विकासको क्षेत्रमा जुन अवस्थामा थियो र अहिले 5 वर्षमा हामीले अर्को निर्वाचनमा जाँदै गर्दाखेरि पूर्वाधार विकासको क्षेत्रमा पनि हामीले उल्लेखनीय प्रगति गरेका छौँ। यद्यपि हाम्रो बागनसकाली गाउँपालिकाको स्रोत साधन अति सीमित छ। यहाँको आन्तरिक आम्दानी अत्यन्तै न्यून छ र प्रदेश र सङ्घले दिने अनुदानमा निर्भर रहेर हामीले काम गर्ने हो र यद्यपि पनि सीमित बजेटलाई पनि समुचित रूपमा प्रयोग गरेर हामीले बढीभन्दा बढी नागरिकलाई कसरी सेवा प्रवाह गर्ने र यो ठाउँको विकास कसरी गर्ने भनेर लाग्यौँ र हामी जनताकै घर दैलोमा सेवा प्रवाह गर्ने र बागनसकाली गाउँपालिकाको विकास निर्माणमै जोडेरै हाम्रो 5 वर्षको अवधि पुरा गरेका छौँ। भनेपछि यहाँलाई जनताले एक कार्यकाल यहाँले उपाध्यक्षमा बिताइसक्नुभयो र अध्यक्षमा 5 वर्षका लागि अनुमोदित गरेर पठाएका छन्। यो अवस्थामा यहाँले चुनावमा जाँदै गर्दा विशेषतः हाम्रो संविधानले नै स्वास्थ्य, शिक्षा, शुद्ध पिउने पानी लगायतका विषयहरूलाई मौलिक हकको रूपमा राखिसकेको सन्दर्भमा बागनसकाली गाउँपालिकाको अहिलेको स्वास्थ्यको अवस्था के हो, शिक्षाको अवस्था के हो र शुद्ध पिउने पानीको अवस्था के हो र आगामी 5 वर्षमा जुन यहाँले गर्नुभएको प्रतिबद्धताहरू चाहिँ यी सेक्टरमा ती प्रतिबद्धता कसरी पुरा गर्दै जानुहुन्छ? यो बागनसकाली गाउँपालिका एउटा खानेपानीको अभाव भएको गाउँपालिका हो र हामीले 74 सालमा निर्वाचित भइसकेपछि 5 वर्षको कार्यकालमा जति पनि खानेपानीका मूलहरू उपलब्ध छन् त्यो मूलहरू उपलब्ध भएको ठाउँमा हामीले सबै योजनाहरू सम्पन्न गरिसकेका छौँ र यद्यपि ती हामीसँग उपलब्ध भएको मूल्य मात्रै सबै घर दैलोमा हामीले खानेपानीको पुग्ने अवस्था नभएको हुँदाखेरि हामीले भनेका छौँ। अहिले पनि स्थानीय निर्वाचनमै जाँदाखेरि हाम्रो प्रतिबद्धता पार्टीको घोषणापत्रमा पनि उल्लेख थियो।
हामीले 5 वर्षको अवधिमा एक घर एक धारा शुद्ध खानेपानी वितरण गर्छौँ भनेर भनेका छौँ र जसको लागि हामीले कालीगण्डकी बिर्यात खानेपानी लिफ्टिङ योजना भनेर सुरुवात गरेका छौँ र यो सम्पन्न भइसकेपछि बगनासकालिका गाउँपालिकाका हरेक घर परिवारलाई हामीले शुद्ध खानेपानी एक घर एक धारा वितरण गर्छौँ र त्यसै गरी यो स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा पनि कम्तीमा पनि आधारभूत स्वास्थ्य सेवा हामीले सबैको पहुँचमा पुर्याउने र हामीले गाउँपालिकाबाट प्रवाह गर्ने र हाम्रो हरेक नागरिकलाई जुन संविधानले सुनिश्चित गरेको आधारभूत उहाँहरूले पाउनुपर्ने एउटा मौलिक अधिकारकै रूपमा सुनिश्चित गरेको अधिकार हामीले सरल रूपमा सहज रूपमा र सर्वसुलभ रूपमा बस्ती स्तरबाटै उपलब्ध गराउने भनेर सुरुवात गरेका छौँ र हाम्रो 9वटै वडाका स्वास्थ्य चौकीहरू स्तर उन्नति गर्दै र हामीले भवनहरू निर्माण गरिसकेको अवस्था छ भने हामीले विभिन्न वडामा बर्थिङ सेन्टर स्थापना गर्दै गइरहेका छौँ क्रमशः र हामीले ल्याब सेवा पनि हाम्रो बगनासकाली गाउँपालिकाबाटै दिनुपर्छ भनेर 2टा स्वास्थ्य चौकीमा अहिले ल्याब सेवा पनि हामीले स्थापना गऱ्यौँ र यी मात्रै नभएर हामीले नेपाल सरकारबाट निःशुल्क प्राप्त हुने औषधि बाहेकका पनि थप औषधिहरू जुन सुगर प्रेसरका औषधिहरू हामीले गाउँपालिकाबाटै खरिद गरेर निःशुल्क वितरण गरिरहेको अवस्था छ र यो महिलाहरूको प्रजनन स्वास्थ्यको क्षेत्रमा पनि अत्यन्तै जटिलपूर्ण र जोखिमपूर्ण अवस्था र यसलाई पनि मध्यनजर गरेर हामीले पूर्ण संस्थागत सुत्केरी गाउँपालिका पनि घोषणा गरिसकेका छौँ र यसलाई निरन्तरताको लागि रणनीति योजनाका साथ हामी अगाडि बढिरहेको अवस्था छ भने बगनासकाली गाउँपालिकाको हरेक नागरिकलाई हामीले एउटा स्वस्थ राखेनौँ भने बगनासकाली गाउँपालिकालाई हामीले एउटा विकास निर्माण मात्रै नभएर हरेक हिसाबले एउटा समृद्ध बगनासकालीको परिकल्पना गर्न सम्भव नहुने हुँदाखेरि हामीले बगनासकाली गाउँपालिकाका हरेक नागरिकहरूलाई कम्तीमा पनि आधारभूत तहको स्वास्थ्य सेवा सहज सरल र गुणस्तर रूपमा उपलब्ध गराउने र बस्ती स्तरबाटै सेवा दिने भनेर लागिरहेको अवस्था छ र शिक्षाको क्षेत्रमा पनि हामीले गुणस्तरीय शिक्षा बगनासकाली गाउँपालिकाबाटै दिने र यो अलिकति हाम्रो समस्या पनि छ बढ्दो बसाइसराईको अवस्था र बसाइसराई हाम्रा धेरै नागरिकहरूले गरिसकेको अवस्था छ र उहाँहरूलाई बसाइसराई रोक्नलाई बसाइसराईको कारण के हो भनेर हामीले केही अध्ययन पनि गऱ्यौँ र यो हाम्रो बसाइसराईको मुख्य कारण एउटा गुणस्तर शिक्षा यहाँ गाउँपालिकाबाट हामीले दिन नसकेको हुँदा र कतिपय एउटा फेरि धेरै दाजुभाइहरू वैदेशिक रोजगारमा भएको र उहाँहरूको परिवारहरू एउटा बच्चा भइसकेपछि उहाँहरूलाई पढाउनको लागि भनेर न्युले बजार गएर बस्ने त्यस्तो बढ्दो क्रम बसाइसराईलाई यसलाई रोक्नको लागि पनि हामीले गुणस्तरीय शिक्षा बगनासकाली गाउँपालिकाबाट दिनुपर्नेछ र त्यसको लागि पनि हामीले विभिन्न अभ्यासहरू योभन्दा पहिला पनि गरिसकेका छौँ र आगामी दिनमा पनि थप यसलाई गुणस्तरीय शिक्षा अभिवृद्धि गर्नको लागि के गर्न सकिन्छ भनेर हामी अहिले छलफलकै क्रममा छौँ। हस् अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि पालिका खबरको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सफल कार्यकालको शुभकामना पनि। हस्, यहाँहरूको यो अवसरको लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। काठमाडौँमा मापदण्ड विपरीत सञ्चालनमा रहेका पेट्रोल पम्पका कारण शहर नै जोखिममा। निगम र स्थानीय तहले गरेनन् अनुगमन। थप स्वीकृति नदिने काठमाडौँको निर्णय। लोपोन्मुख नौमती बाजा बजाउने भेटिन छाडे। लोपुनबाट जोगाउन धनकुटामा अभियान सुरु। स्थानीयलाई तालिम दिँदै संरक्षण समिति। काठमाडौँको फोहोरमा राजनीति बढ्दै। कार्यकाल सुरु गरेको 3 महिना हुनै लाग्दा समेत फोहोर व्यवस्थापनमा असफल बने मेयर शाह। माग सम्बोधन गरेर मात्रै फोहोर ल्याउन आग्रह। काठमाडौँ फोहोर व्यवस्थापनमा चुक्दा जयगढमा उठ्यो वर्षौंदेखिको फोहोर। अध्यक्ष उपाध्यक्ष नै कुचो लिएर बजारमा निस्किए। बान्नीगढीका समस्याबाट नभाग्ने मेयर साउदको दावी। र सिजा गाउँपालिकाको पहलपछि जुम्ली खस भाषा अभिलेखीकरण हुँदै। वर्णलोप भएको कारण नेपाली भाषाको माउ भाषा मान्न नसकिने आयोगको जिकिर। थप अनुसन्धान गरिने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने?
पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबर। कुन पालिकामा आज के भए? पालिका खबरमा अब पालिकामा आज। स्थानीयको अवरोधका बीच बन्चरे डाँडामा फोहोर विसर्जन अवरोध नगर्न वडा अध्यक्ष मेन बहादुर तामाङको आग्रह। फोहोर व्यवस्थित गर्न धरान उपमहानगरद्वारा मापदण्ड तयार। फोहोर व्यवस्थापनमा बाधा पुर्याउनेलाई 500 देखि 50,000 सम्म जरिवाना। वीरगञ्ज महानगरपालिकाले नगरवासी किसानलाई थप 10,000 बोरा युरिया मल उपलब्ध गराउने। महानगर र कृषि सामग्री कम्पनी लिमिटेड वीरगञ्ज बीच सहमति। गौमूल गाउँपालिकाले बुढीगंगा नदीमा 560 मिटर लामो झुलुङ्गे पुल निर्माण गर्ने। सडक विभागको पुल महाशाखासँग समन्वय भइरहेको गाउँपालिका अध्यक्ष हरिबहादुर रोकायाको भनाई। बागलुङ नगरपालिकाद्वारा घुम्ती सेवा शिविर सञ्चालन। वडा नम्बर 10 भोकुण्डेका 361 नागरिक लाभान्वित। पोखरा महानगरपालिका 24 कास्कीकोटमा दही जात्रा हुने। कृष्ण जन्माष्टमीको अवसरमा जात्रा आयोजना गरिने। बेनी नगरपालिका 2 बगरफाँटमा खानेपानीको अभाव। बाढीले मुहान र ट्याङ्कीमा क्षति पुर्याएपछि स्थानीय दूषित पानी पिउन बाध्य। बाँकेको नरैनापुर गाउँपालिकाद्वारा पूर्वाधार विकासका योजना कार्यान्वयनको प्रक्रिया सुरु। मङ्सिरदेखि काम सुरु गर्ने तयारी। सङ्खुवा सभाको भोटखोला गाउँपालिकामा निर्माण हुन लागेको अप्पर अरुणबाट असर पर्ने क्षेत्रको मुआब्जा दर तोकियो। प्रतिरोपनी 7 लाखदेखि 19 लाखसम्म मुआब्जा दर निर्धारण। पोखरा महानगरपालिका 16 बाटुले चौर स्थित विन्ध्यवासिनी माध्यमिक विद्यालयको हीरक जयन्ती सम्पन्न। विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्ने जनशक्ति तयार गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। म्याग्दीको बेनी नगरपालिका 7 मङ्गलाघाटमा रहेको उज्यालो वैकल्पिक विद्यालयमा सञ्चालित प्रौढ कक्षामा महिलाहरूको आकर्षण। विषयमा पढाइ छाडेकालाई SEE सम्म पठन पाठन गराउने उद्देश्य। कैलालीको टिकापुर नगरपालिकामा व्यवस्थित रूपमा ढल निकास गरिँदै। ढल निकासका लागि निर्माण गरिएको नालीको ढक्कन ढलान गरियो। बाँकेको नरैनापुर गाउँपालिकामा रहेको मदरसा विद्यालयमा दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै। विद्यार्थीको संख्या वृद्धि। भक्तपुरको चाँगुनारायण नगरपालिकाले बालबालिकाका गतिविधि समेटी बुलेटिन प्रसारण गर्ने। बुलेटिनमा बालबालिकाका लागि जानकारीमूलक रचना समावेश गरिने। जुम्लाको सिज्जा गाउँपालिकाको अगुवाईमा खस भाषाको अभिलेखीकरण प्रक्रिया सुरु। नेपाली भाषाको माउ भाषा भएकाले अभिलेखीकरण प्रक्रिया अघि बढाइएको गाउँपालिकाको भनाई। बाँकेको जानकी गाउँपालिका 1बाट 10 लाख मूल्य बराबरको यार्सा गुम्बा बरामद। डिभिजन 1 कार्यालय नेपालगञ्जमा बुझाइयो। धनगढी उपमहानगर तथा सुदूरपश्चिमका विभिन्न स्थानीय तहमा ओल्के पर्वको चहल पहल। सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक बिदा दिने। काभ्रेपलाञ्चोकका विभिन्न स्थानीय तहमा रेबिजको संक्रमण बढ्दै। 212 स्थानीयलाई लगाइयो रेबिज विरुद्ध खोप। बेनी नगरपालिका 9 स्थित गलेश्वर मन्दिरमा 1 महिनाको अवधिमा 19,70,000 भेटी संकलन। भौतिक पूर्वाधार निर्माणमा खर्च गरिने। र महिला जनप्रतिनिधिको क्षमता विकासका लागि खोटाङमा अभिमुखीकरण कार्यक्रम सञ्चालन। 4 पालिकाका 77 जनप्रतिनिधि सहभागी। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। काठमाडौँमा मापदण्ड विपरीत सञ्चालनमा रहेका पेट्रोल पम्पका कारण शहर नै जोखिममा। निगम र स्थानीय तहले गरेनन् अनुगमन। थप स्वीकृति नदिने काठमाडौँको निर्णय।
लोपोन्मुख नौमती बाजा बजाउने भेटिन छाडे। लोपुनबाट जोगाउन धनकुटामा अभियान सुरु। स्थानीयलाई तालिम दिँदै संरक्षण समिति। काठमाडौँको फोहोरमा राजनीति बढ्दै। कार्यकाल सुरु गरेको 3 महिना हुनै लाग्दा समेत फोहोर व्यवस्थापनमा असफल बने मेयर शाह। माग सम्बोधन गरेर मात्रै फोहोर ल्याउन आग्रह। काठमाडौँ फोहोर व्यवस्थापनमा चुक्दा जयगढमा उठ्यो वर्षौंदेखिको फोहोर। अध्यक्ष उपाध्यक्ष नै कुचो लिएर बजारमा निस्किए। बान्नीगढीका समस्याबाट नभाग्ने मेयर साउदको दावी। र सिजा गाउँपालिकाको पहलपछि जुम्ली खस भाषा अभिलेखीकरण हुँदै। वर्णलोप भएको कारण नेपाली भाषाको माउ भाषा मान्न नसकिने आयोगको जिकिर। थप अनुसन्धान गरिने। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 बजेदेखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभिन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिकाखबर.com। नमस्ते।